नमस्त साथीहरू स्वागत छ तपाईँहरूलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू चाहिँ फाइनली माथिल्लो मैलुङ खोला जलविद्युत आयोजनाको चाहिँ आइपिओ बाँडफाड अहिले भर्खर सम्पन्न भइसकेको छ चार पाँच मिनट अगाडि चाहिँ यसमा चाहिँ आठ नम्बरको बल परेको छ र यसमा कति किता आइपिओ हाम्रो लगानीकर्ताहरूले आइपिओ हात पार्न सफल भयो कतिजनाको आइपिओ खाली भयो कतिजनाले चाहिँ यसमा चाहिँ दस किता सेयर हात पार्न सफल हुनुभयो र यसको रिजल्ट चाहिँ हामी कुन कुन साइटबाट हेर्न सक्छौँ छिटोभन्दा छिटो यसको रिजल्ट चाहिँ कसरी हेर्न सक्छौँ भनेर चाहिँ हामीले यो भिडियोमा चाहिँ विस्तृत रूपमा चाहिँ आज हामी चर्चा गर्नेछौँ र यसको मूल्य चाहिँ सेकेन्डरी मार्केटमा कति पुग्ला सोको बारेमा पनि भिडियोमा चर्चा गर्नेछु कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिन होला र त्यसै गरी हिमालयन इन्सुरेन्सको आइपिओ पनि आजदेखि मिति तोकिएको छ सोको बारेमा पनि भिडियोमा हामी अन्त्यमा कुरा गर्नेछौँ भिडियो पुरा हेरिदिनु होला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई कृपया सब्सक्राइब गर्नु जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसेयरको चाहिँ तपाईँले सजिलै अपडेट पाउन सक्नुहुनेछ साथीहरू माथिल्लो मैलुङ खोला जलविद्युत आयोजनाको जुन चाहिँ लामो समय भइसकेको थियो हाम्रो आइपिओ बाँडफाँड नभएको आज फाइनली चाहिँ यस कम्पनीको आइपिओ बाँडफाँड भइसकेको छ असोज अठार गतेदेखि असोज बाइस गतेसम्म चाहिँ यस कम्पनीको आइपिओ निष्कासन भएको थियो भने यस माथिल्लो मैले खोला जलविद्युत आयोजनाले चाहिँ करिब एक अर्ब रुपियाँ आफ्नो चुक्ता पुज्यो करिब पच्चिस प्रतिशतले हुन आउने करिब पच्चिस करोड मूल्य बराबरको रुस सय रुपियाँ अङ्कित दरमा पच्चिस लाख किताब चाहिँ आइपिओ निष्कासन गरेको थियोस् र यस कम्पनीले पहिलो चरणमा चाहिँ करिब दस लाख किताब आइपिओ चाहिँ आयोजना प्रभावित स्थानीय बासिन्दाको लागि भनेर आइपिओ निष्कासन गरेको थियो र सो आइपिओ चाहिँ यस अगाडि नै यस कम्पनीले आइपिओ बाँडफाँड गरिसकेको छ भने त्यसै गरी यस कम्पनीले आफ्नो चुक्ता पुँजी करिब पन्ध्र प्रतिशतले हुन आउने पन्ध्र करोड मूल्य बराबरको रु सय रुपियाँ अङ्कित दरमा पन्ध्र लाख किताब आइपिओ चाहिँ यस कम्पनीले जेनरल पब्लिक सर्वसाधारणलाई चाहिँ निष्कासन गरेको थियो र नेपालको नियमअनुसार चाहिँ करिब दस प्रतिशत चाहिँ करिब एक लाख पचास हजार किता आइपिओ चाहिँ वैदेशिक रोजगारमा रहेको नेपालीहरूलाई यस कम्पनीले आइपिओ निष्कासन गरिकन बाँडफाँड गरिसकेको छ भने त्यसै गरी, गरी, गरी पचहत्तर हजार किता सामूहिक लगानी कोषलाई र त्यसै गरी स्थानीयलाई समेत बिक्री नभएको नौ हजार दुई सय किताब समेत गरेर यस कम्पनीले करिब बाह्र लाख चौरासी हजार दुई सय किताब चाहिँ यस कम्पनीले जेनरल सर्वसाधारणलाई चाहिँ आइपिओ निष्कासन गरेको थियो र यस कम्पनीले चाहिँ आज चाहिँ यस कम्पनीले आइपिओ बाँडफाँड गरिसकेको छ र आज कार्तिक तिन गते यस कम्पनीको क्यापिटल सानिमा क्यापिटलले चाहिँ यसको आइपिओ अघि भर्खर चाहिँ बाँडफाँड गरिसकेको छ र तपाईँले यो हामीले दिएका विभिन्न साइडहरूमा गएर चाहिँ यस कम्पनीको रिजल्ट चाहिँ तपाईँले छिटोभन्दा छिटो हेर्न सक्नुहुनेछ र यस कम्पनीको आइपिओ बाँडफाँडमा चाहिँ करिब एक लाख अठाइस हजार चार सय बिसजना लगानीकर्ताहरूले भने दस किताब सेर हात पार्न सफल हुनुभयो भने त्यसै गरी बाँकी करिब एघार लाख बिस हजारजना लगानीकर्ताहरूको भने यस कम्पनीको आइपिओमा चाहिँ हात खाली भएको थियो यसमा करिब बाह्र लाख उना पचास हजार एक सय सातजना लगानीकर्ताहरूले आवेदन थि दिनुभएको थियो भने चाहिँ माघभन्दा बढी करिब दस दशमलव एकासी गुणाभन्दा चाहिँ बढी यसमा आवेदन परेको थियो र यस कम्पनीको आइपिओ चाहिँ यो भिडियो हेर्ने सम्पूर्ण साथीहरूलाई आइपिओ परोस् हाम्रोतर्फ तपाईँ धेरै धेरै शुभकामना रहेको छ र यस माथिल्लो मैलिङ खोला जडविदो आयोजनाको आइपिओ चाहिँ यदि तपाईँलाई परेको छ भने चाहिँ यसको नेटवर्क र सेकेन्डरी मार्केटमा कति पुग्छ भनेर कुरा गर्ने हो भने चाहिँ यसको करिब हाल नेटवर्क चाहिँ करिब छयानब्बे रुपियाँ चौध पैसा रहेको छ जसको कारणले गर्दाखेरि यो आइपिओ चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ लिस्टिङ भए पश्चात चाहिँ तपाईँले छयानब्बे रुपियाँ चौध पैसादेखि चाहिँ दुई सय अठासी रुपियाँ बयालिस पैसासम्म चाहिँ यस कम्पनीको चाहिँ ओपनिङ रेन्ज तोकिनेछ र यसको इपिएस भन्नुपर्दाखेरि चाहिँ हाल नेगेटिभ दुई रुपियाँ उनासाठी रुपियाँ पैसा चाहिँ यसको नेगेटिभमा रहेको छ त्यस कारणले चाहिँ यस कम्पनीले तत्काल लाभांश बाँड्न सक्ने क्षमता चाहिँ एकदम न्यून रहेको छ त्यस कारणले चाहिँ यसलाई हामी सर्ट टर्म रूपमा चाहिँ सेल गर्दाखेरि नै यो कम्पनीलाई चाहिँ एकदम फाइदा हुनेछ र यसको सेकेन्डरी मार्केटमा चाहिँ हामीले करिब तिन सय पचास रुपियाँदेखि चार सय रुपियाँ पाउन सक्ने सम्भावना चाहिँ एकदम प्रबल रहेको छ र यस कम्पनी रेटिङको कुरा गर्नुपर्दाखेरि चाहिँ इक्रा नेपालले चाहिँ करिब ट्रिपल बी माइनस प्रदान गरेको थियो जसको कारणले गर्दाखेरि चाहिँ जोखिम बहन गर्न सक्ने चाहिँ औषध स्तरको रहेको भनेर चाहिँ हामी यसलाई बुझ्न सक्दछौँ र यस माथिल्लो मैलिङ खोला जलविद्युत आयोजनाको चाहिँ आइपिओ तपाईँलाई परेको छ भने चाहिँ यस कम्पनीले दुई रुपियाँ उनासाठी पैसा इपिएस भएको हुनाले यसले तत्काल लाभांश बाँड्न सक्ने क्षमता चाहिँ ची। एकदम न्यून भएको हुनाले चाहिँ यस कम्पनीले चाहिँ तपाईँले अब दुई चार वर्षपछि राखेको खण्डमा त यसले लाभांश बाँड्न सक्ने हुन्छ तर तत्काल चाहिँ यसको नेगेटिभमा इपिएस भएको हुनाले यही वर्ष चाहिँ यसले लाभांश बाँड्न सक्ने क्षमता एकदम न्यून हुनेछ जस कारणले चाहिँ तपाईँले यसलाई बुल मार्केटसम्म वेट गरेर बेच्न सक्नुहुन्छ त्यो तपाईँको इच्छाको कुराहरू हो तर यसलाई बेच्दाखेरि चाहिँ तपाईँले दुई तिन महिना होल्ड गर्नुभन्दा चाहिँ बरु पहिलो दिन ओपनिङ रेन्जमा नै बेच्दाखेरि चाहिँ यसबाट केही मात्रामा चाहिँ तपाईँले राम्रो मुनाफा चाहिँ कमाउन सक्नुहुनेछ यस yes, माथिल्लो मैलुङ जलविद्युत आयोजनाले चाहिँ करिब चौध दशमलव तिन मेगावाटको चाहिँ जलविद्युत आयोजना चाहिँ निर्माण गरिरहेको छ भने चाहिँ जसको प्रति मेगावाट लागत चाहिँ करिब सत्र करोड अडचालिस लाख पच्चिस हजार एक सय सैँतिस रुपियाँ रहेको छ र रहे यस कम्पनीको कुल आयोजनाको लगानी चाहिँ करिब दुई अर्ब पचास करोड रुपियाँ चाहिँ यस कम्पनीको रहेको छ र रहे यसको लाइसेन्स अवधि चाहिँ हाल करिब अठाइस अर्ब रुपियाँ रहेको छ भने चाहिँ यसले चाहिँ करिब बाह्र वर्षमा चाहिँ यसले डिस्काउन्टमा आधारित भएर चाहिँ आफ्नो सामा फिर्ता गर्ने भनेर चाहिँ जनाएको छ साथीहरू र यसमाथिले माथिल्लो मैले खोला जसबुझो आएजना चाहिँ यो भिडियो हेर्ने सम्पूर्ण साथीहरूलाई परोस् हाम्रो तर्फबाट तपाईँलाई एकदम धेरै धेरै शुभकामना रहेको साथीहरू र तपाईँलाई कति किताब पऱ्यो कृपया किता किता तल कमेन्ट गर्नुहोला र अब त्यसै गरी साथीहरू माथिल्लो मैलुङ खोला जलविद्युत आयोजनाको यो जानकारी पश्चात चाहिँ हामी तपाईँलाई हिमालयन रि इन्सुरेन्सको जानकारी दिन गइरहेका छौँ हिमालयन रि इन्सुरेन्स कम्पनीले पनि आइपिओ चाहिँ आज निष्कासन गर्ने मिति तोकेको छ यस कम्पनीले कात्तिक एक्काइस गतेदेखि चाहिँ मङ्सिर पाँच गतेसम्म चाहिँ आइपिओ निष्कासन गर्ने चाहिँ मिति तोकिसकेको छ जसमा चाहिँ तपाईँले सजिलै वैदेशिक रोजगारमा रहेको पहिलो चरणमा चाहिँ यसले वैदेशिक रोजगारमा रहेको नेपालीहरूलाई आइपुग्यो निष्कासन गरेको छ जसले यस कम्पनीले करिब दस अर्ब रुपियाँ आफ्नो चुक्ता खोजेको करिब तिस प्रतिशतले हुन आउने तिन किता चाहिँ आइपिओ निष्कासन गरेको थियो र जसमा चाहिँ रुस सय रुपियाँ अङ्कित दरमा तपाईँको एक सय छ रुपियाँ प्रिमियम थपेर दुई सय छ रुपियाँमा चाहिँ यस कम्पनीले आइपिओ निष्कासन गरेकोमा चाहिँ हाल यस कम्पनीले जुन आइपिओ निष्कासन गरेको थियो सो मध्ये करिब पहिलो चरणमा चाहिँ दस प्रतिशतले हुन आउने नेपालबाट चाहिँ संस्वीकृति लिएर गएका आप्रवासी नेपाली कामदारहरूलाई चाहिँ यस कम्पनीले जुन दस पर्सेन्ट जुन आइपिओ छुट्याएको थियो त्यसको चाहिँ करिब उनीहरूले तिस लाख किताब चाहिँ आवेदन दिन सक्ने छन् जसमा करिब दस किताबदेखि म्याक्सिमम् तिस लाखसम्म आवेदन दिन सक्ने हुनेछन् तर तपाईँले चाहिँ यसमा सजिलै सयदेखि डेढ सय किताब चाहिँ सजिलै तपाईँले आवेदन पाउन सक्नुहुनेछ आवेदन दिन सक्नुहुनेछ र तपाईँलाई पढ्ने पनि छ किनकि तिस लाख भनेको अत्याधिक मात्रामा हुने गर्दछ र हामीले हामीले वैदेशिक रोजगारमा आवेदन हेर्ने हो भने चाहिँ करिब तिस हजारको हारिमे तिसदेखि पैँतिस हजारको हारिमेसम्म पढ्न सक्ने सम्भावना भएको हुनाले चाहिँ यस कम्पनीको आवेदनमा चाहिँ तपाईँले रु सय किताबदेखि पचास डेढ सय किताबसम्म आवेदन दिन सक्नुहुनेछ जसमा तपाईँले प्रति किताब चाहिँ रु दुई सय छ रुपियाँ चाहिँ खर्च गर्नुपर्ने हुन्छ र यसको सेकेन्डरी मार्केटमा कति पुग्छ भन्दाखेरि चाहिँ यसको एक सय सात रुपियाँ तपाईँको इफ एक सय सात रुपियाँ नेटवर्ट रहेको छ र यसको इपिएस पनि एकदम थोरै रहेको छ किनकि नयाँ कम्पनी भएको हुनाले यसको इपिएस चाहिँ जम्मा एक सय सात रुपियाँ भएको हुनाले सेकेन्डरी मार्केटमा लिस्टिङ पश्चात चाहिँ एक सय सात रुपियाँदेखि तिन सय एक्काइस रुपियाँसम्म चाहिँ यस कम्पनीको चाहिँ हाम्रो सेकेन्डरी मार्केटमा लिस्टिङ बच्चा पुग्नेछ जस कारणले गर्दाखेरि चाहिँ तपाईँले यस कम्पनीलाई चाहिँ तपाईँले सेकेन्डरी मार्केटमा तिन सय एक्काइस रुपियाँसम्म चाहिँ ओपनिङ रेन्ज तोकिने हुनाले चाहिँ यस कम्पनीबाट चाहिँ अत्याधिक मात्रामा सेयर सप्लाई आउने सम्भावना पनि रहेको छ र यो तपाईँलाई चाहिँ कस्तो लाग्छ यो कम्पनी तपाईँलाई यदि राम्रो लाग्यो भने तपाईँले चाहिँ आवेदन दिन सक्नुहुनेछ र यो रिमा बारेमा विस्तृत जानकारी चाहिएमा चाहिँ मैले दुई घन्टा अगाडि हाम्रो च्यानलमा गएर तपाईँले माई भिडियोजमा गएर तपाईँले हेर्न सक्नुहुन्छ दुई घन्टा अगाडि मैले यो भिडियो अपलोड गरेको छु कृपया तपाईँले भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद